के तपाईहरु छिट्टै रवि लामिछाने नेपालको प्रधानमन्त्री भएको देख्न वा हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनुहोस्। यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मलेसियामा रहेका छन्। नेपालमा जस्तै मलेसियामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रवि लामिछानेको ठूलो क्रेज देख्न सकिन्छ। रवि लामिछाने मलेसियाबाट फर्केपछि कतार र बेलायत जाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने मलेसिया भ्रमणमा गएका छन्। शनिबार साँझ मलेसिया गएका उनी 29 मक्सिरमा नेपाल फर्किनेछन्। आइतबार मलेसियामा केही कार्यक्रममा सरिक भएका सभापति लामिछाने नेपालीहरूसँग अन्तर्क्रिया र भेटघाटमा छन्। सामाजिक सञ्जालबाट आफू मलेसियामा रहेको जानकारी गराउँदै लामिछानेले लेखेका छन्, मलेसिया कतार र बेलायतमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्न उहाँहरूको साथ सहयोग र शुभेच्छाका लागि धन्यवाद दिने कार्यक्रम अन्तर्गत अहिले म मलेसियामा छु। सभापतिको सचिवालयका अनुसार लामिछाने 21 मक्सिरमा कतार जाने तय भएको छ। 23 गतेसम्म कतारमा रहने र 24 गतेदेखि 28 गतेसम्म बेलायतमा रहने गरी सभापति लामिछानेको भ्रमण तालिका तय भएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिन्। बेलायतबाट सभापति लामिछाने मक्सिर 29 गते नेपाल फर्किनेछन्। अवसर र रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता, जीविकोपार्जनकै लागि विभिन्न मुलुकमा दुःख कष्ट सहनुपर्ने परिस्थिति र स्वाभिमानमै चोट लाग्ने गरी झुक्नुपर्ने नेपालको नियति रहेको र यो परिवर्तन हुनुको सट्टा बढिरहेको सभापति लामिछानेको भनाइ समेत रहेको छ। आफू राजनीतिमा आउनुको एउटा मुख्य कारण विदेशमा रहेका नेपाली पनि भएको उल्लेख गर्दै उनले फेसबुकमा लेखेका छन्, विदेशमा रहँदा तपाईँकी समस्या समाधानका लागि सार्थक पहल गर्न सकूँ, देशमा बस्न सक्ने वातावरण बनाउँदै अघि बढु र तपाईँको विश्वासमा खरो उत्रन सकूँ भन्ने हो। योसँगै उनले भनेका छन्, प्रदेश संरचना सच्याउनु पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान प्रदेश संरचनामा आफ्नो पार्टीको असन्तुष्टि रहेको बताएका छन्। वर्तमान प्रदेश संरचनाले वर्तमान समयमा राम्रोसँग काम नगरेको उनले बताएका छन्। उनले वर्तमान संरचना भद्दा रहेको र यसले भ्रष्टाचार र दोस्रो तथा तेस्रो लहरका कार्यकर्ता पोस्ने कार्य मात्र गरेको समेत बताएका छन्। उनले मन्त्रालयहरू थपघट लगायतका कार्यले कारवाहीमा असर परिरहेको बताउँदै प्रदेश संरचनामाथि गहन छलफल आवश्यक रहेको बताएका छन्। 3 दिने केन्द्रीय समिति तथा संसदीय समितिको बैठकपछि भएको पत्रकार सम्मेलनमा उनले सो कुरा खुलस्त पारेका छन्। सभापति लामिछानेले आफूहरू मधेश बुझ्न मधेश झरेको बैठक सुरु हुनु अगावै भनेकोमा बस्तीहरूमै गएर आएको प्रतिक्रियाबारे बैठकमा गहन छलफल भएको र मधेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष रूपमा हेर्नुपर्ने तथा प्राथमिकतामा राख्नुपर्ने देखिएकोमा सडकदेखि सदनसम्म रासोपाले मधेसको मुद्दा उठाउने बताएका छन्। उनले आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसलाई विशेष प्राथमिकतामा राख्दै मधेसको स्वास्थ्य, शिक्षा र रोजगारका साथै मधेसको आधारभूत मुद्दाहरूमा काम गर्ने समेत बताएका छन्। उनले रासोपा वर्तमान स्थितिमा सरकारमा जाने भन्ने प्रश्नको जवाफमा सरकारमा जाने कुनै त्यस्तो संवाद कोहीसँग नभएको र आफूहरूको त्यस्तो कुनै सोच समेत नभएको बताउँदै मजबुत प्रतिपक्षीको रूपमा रासोपा प्रस्तुत हुने बताए। आफूलाई कुनै मन्त्रालयको अफर समेत नआएको उनको भनाइ रहेको छ।